धुमिएको दिन बादलले आफूलाई आकाश ठान्छ। पानी दर्किएको दिन धरतीले आफूलाई समुद्र। जसले अहमको अग्निमा चरु चढाउँछ उपलब्धि नै त हो त्यो। तर अग्नि के अग्नि जो सानै बतासले निभिजान्छ। बादल के बादल क्षणभरमै जो बर्सिजान्छ। समुद्र के समुद्र दिन नढल्दै जो सुकिजान्छ। बा तिमी आकाश हौ धुमिएको दिनको। बा तिमी आकाश हौ धुमिएको दिनको। तिम्रो छातीमा अनुभवका तकमा लागेका छन्। हजारौं बादलले बास मागेका छन्। म समुद्र हुँ पानी दर्किएको दिनको। मेरो हार त भर्खर भिजिएको छ। जीवनले उद्देश्य बल्ल भिरेको छ। मैले हाँस्न कहिलेकाहीँ तिमीले रुनै पर्छ। तिमीलाई ऐना देखाउन मैले समुद्र हुनै पर्छ। कहिले थुत्दैन बचेराले जिब्रो चारो खुवाउने चरीको। कहिले थुत्दैन बचेराले जिब्रो चारो खुवाउने चरीको। कहिले टेक्दैन ढाडमा गाईले उभिन खोज्ने बाछो। जान्दा जान्दै पनि सब सत्य हो। चेतना हाम्रो किन बिमार हो। विचारलाई ज्यालामा लगाएर दुवैले उमेरभर खनेको। प्रेमलाई छुट्टीमा पठाएर अहमले लिपपोत गरेको। दुवैको छाती भन्दा ठुलो हाम्रो आँगनमा एउटा फराकिलो गर्त छ बा। तिमी छोरा भन्छौ म धम्की सुन्छु। म बा भन्छु तिमी अर्ती सुन्छौ। तिमी छोरा भन्छौ म धम्की सुन्छु। म बा भन्छु तिमी अर्ती सुन्छौ। गर्तको प्रतिध्वनि हेर कस्तो विचित्रको। घरको अस्तित्व बिस्तारै आँगनले खाँदैछ। घरको अस्तित्व बिस्तारै आँगनले खाँदैछ। आँगनको अस्तित्व पनि घरमै बिलाइ जाँदैछ। खन्दा खन्दै गर्त अब त आँगनमै घर पुरिने भयो। बा यो के पाउने लालच हाम्रो। अहम कतिसम्मको मात्र राम्रो। न धन त्यागेर त्यागे हुन्छ न जन त्यागेर त्यागे हुन्छ। सच्चा त्यागे उही हुन्छ जो अहम त्याग